वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्णका चरण कमलमा प्रणाम गर्दै साथै उहाँकै वाङ्मय प्रतिमूर्ति श्री भागवतजीलाई प्रणाम गर्दै यसको साथमा ज्ञान मार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मा श्री भागवत कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। अश्वत्थामाले पञ्चपाण्डवका 5 पुत्रहरूको हत्या गर्यो। त्यस पछाडि अर्जुनले पक्रिएर लिएर आउनुभयो र दण्ड दिनुभयो। दण्ड दिएर अश्वत्थामाको शिरमा भएको मणिलाई निकालिदिनुभयो। अश्वत्थामाको शिरलाई 4 पाटा मोडिदिएर गाउँबाट धक्का मारेर निकालिदिनुभयो भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ। आउनुहोस् आजको प्रसङ्गमा प्रवेश गरौँ। जब पञ्चपाण्डवहरूले अश्वत्थामाको कपाललाई 4 पाटा मोडेर ग्रामबाट नगरबाट धक्का मारेर निकालिदिनुभयो, अश्वत्थामा अपमानको आगोमा जल्न लाग्यो। अश्वत्थामाले सोचो, पञ्चपाण्डवहरूले मेरो बेइज्जती गराएका छन्, मेरो बदनाम गरेका छन्। यी पञ्चपाण्डवहरूले मेरो बेइज्जत गरेका छन् भने यिनीहरूको कुलमा पनि जल दिनेवाला एउटा पनि छोड्दिन भनेर बदला लिने भावनाले अश्वत्थामाले अभिमन्युको पत्नी उत्तरा गर्भवती भएको जानेर ब्रह्मास्त्र छोडिदियो, उत्तराको गर्भलाई समाप्त पार्नु पर्यो भनेर धपधप बल्दै गरेको ब्रह्मास्त्र जब उत्तराको गर्भमा प्रवेश गर्यो, पाहि पाहि महायोगिन देवदेव जगत्पते नान्यम त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। आँखाभरि आँसु पारेर भनिन्, कृष्ण के छ, मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस्। तब भगवान कृष्णले सोध्नुभयो, उत्तरा के भयो तिमीलाई, किन रोइरहेको छौ, किन कराइरहेको छौ? तब उत्तराले भनिन्, भगवान मेरो मृत्यु होस् त्यो मलाई केही मतलब भएन, तर मेरो गर्भमा जुन सन्तान छ उसको रक्षा हजुरले गरिदिनुहोस्। यदि मेरो मृत्यु भयो भने कसैलाई केही फरक पर्दैन, तर मेरो सन्तानको मृत्यु भयो भने यो पञ्चपाण्डव कुलमा जल दिनेवाला पनि कोही रहँदैन। त्यस कारणले गर्दा हजुरले यसलाई बचाइदिनुहोस् कृष्ण, बचाइदिनुहोस् केशव भनेर उत्तराले बार बार पटक पटक भगवान कृष्णको ध्यान गरिन्। तब भगवान श्री कृष्णले भन्नुभयो, उत्तरा तिमी चिन्ता नगर। तुरुन्त भगवान प्रभु परमात्मा सानो औँलाको बराबर स्वरूपलाई धारण गरेर उत्तराको गर्भमा प्रवेश गर्नुभयो र त्यो ब्रह्मास्त्रद्वारा गर्भस्थ शिशुको रक्षा गर्नुभयो, गर्भको रक्षा गर्नुभयो। समादरणीय श्रद्धालु भक्तजनहरू, आश्चर्यको कुरा यो होइन कि भगवानले गर्भमा प्रवेश गरेर बच्चाको रक्षा गर्नुभयो। भगवानको कर्तव्य पनि हुन्छ आफ्नो भक्तहरूको रक्षा गर्नु त। तर आश्चर्यको कुरा यो हो, जुन राजा परीक्षित गर्भमा थिए तिनले जन्मिनुभन्दा अगाडि नै भगवान प्रभु परमात्मा श्री कृष्णको दर्शन पाएका थिए। यस्ता राजा परीक्षित हुन्। भगवान प्रभु परमात्मा श्री कृष्णले उत्तराको गर्भको रक्षा गर्नुभयो, गर्भस्थ शिशुको रक्षा गर्नुभयो। त्यस पछाडि पञ्चपाण्डवहरूलाई भन्नुभयो, धेरै समय भयो, हजुरहरूको हातमा राज्य पनि आयो, हजुरहरूको सुखका दिनहरू पनि आए, गर्भमा रहेको बालकको पनि मैले रक्षा गरेँ। अब म द्वारिकातिर जान्छु, किनभने द्वारिकामा पनि धेरै भक्तहरूले मलाई पर्खेर बसेका छन्। आमा बुबालाई भेट्छु, पत्नीहरूसँग मिल्छु, छोराछोरीहरूसँग मिल्छु, साथै सबैको दर्शन गर्नेछु। मलाई सबैले सम्झिरहेका छन्, म जानु पर्यो भनेर पञ्चपाण्डवहरूसँग भगवान श्रीकृष्णले बिदा माग्नुभयो। यता उत्तरासँग भन्नुभयो, मैले तिम्रो गर्भको रक्षा गरिसकेको छु, अब म द्वारिका जान्छु, अब म जानुपर्छ, द्वारिकामा सबैले मेरो प्रतीक्षा गरिरहेका छन् भनेर भगवान कृष्णले उत्तरासँग पनि बिदा माग्नुभयो। सबैसँग बिदा मागेर जब भगवान प्रभु परमात्मा श्रीकृष्ण रथमा बस्न लाग्नु भएको थियो, त्यही बेला उताबाट कुन्ती माता आँखाभरि आँसु पारेर आउनुभयो। जो कुन्ती हुनुहुन्थ्यो उहाँ स्वयं भगवान श्रीकृष्णको फुपू पर्नुहुन्थ्यो सम्बन्धले।
रुँदै रुँदै फुपू आउनुभयो भगवान कृष्ण भएको ठाउँमा, जहाँ कृष्ण भगवान द्वारिका जानको लागि रथमा एउटा चरण राखिसक्नु भएको थियो। एउटा चरण राख्न बाँकी थियो। कुन्तीले आँखाभरि आँसु पारेर भन्नुभयो, नमस्ये पुरुषम त्वाद्यम ईश्वरम प्रकृति परम अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम। हे भगवान, हे केशव, हे माधव, हे गोविन्द, हजुर हामीलाई छोडेर कहाँ जान लाग्दै हुनुहुन्छ? हामीलाई छोडेर नजानुहोस्, बरु हामीलाई मारेर जानुहोस्, तर हामीलाई छोडेर नजानुहोस्। हिजोसम्म हामीलाई दुःख पर्दाखेरि, हिजोसम्म हामीलाई आपत्ति आइलाग्दा, विपत्ति आइलाग्दाखेरि हर समय हाम्रो साथमा हुने कृष्ण, हे केशव, हे गोविन्द, हे माधव, आज हाम्रो घरमा सुखको दिन आएको छ, हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ। हामीलाई छोडेर नजानुहोस् केशव, मलाई छोडेर नजानुहोस् कृष्ण भनेर कुन्तीले बार स्तुति गरिन्। भगवानले भन्नुभयो, फुपू यो के गर्नुभएको? म हजुरको भतिजो हुँ, यसरी नमस्कार नगर्नुहोस्। तब कुन्तीले भनिन्, कृष्ण, हजुरलाई कसैले भतिजो भन्लान्, कसैले छोरा भन्लान्, कसैले जे भने पनि हजुर साक्षात् परमात्मा हुनुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः। हे वासुदेव कृष्ण, हे माधव, हे गोविन्द, हजुरलाई बार बार वन्दन छ, बार बार नमन छ, बिन्ती छ, हामीलाई छोडेर हजुर नजानुहोस्। तब भगवान कृष्णले भन्नुभयो, मलाई पनि सबैले पर्खिरहेका छन्, प्रतीक्षा गरिरहेका छन्, फुपू जान्छु नि म भन्नुभयो। तब कुन्ती माताले फेरि कृष्णलाई भन्नुभयो, हजुरले बरु आफ्नो बुबा आमाको रक्षा त्यति मजाले गर्नु भएन, तर मेरा सन्तानहरूको यस्तो मजाले ख्याल राख्नुभयो, रक्षा गर्नुभयो, भीमलाई विष दिएको ठाउँमा रक्षा गर्नुभयो, आगलागी हुँदाखेरि बचाउनु भयो। हे कृष्ण, हजुरले छोडेर नजानुहोस्, हजुरले हामीलाई छोडेर जानु नै छ, हजुरले मलाई छोडेर जानु नै हुन्छ भने विपद सन्तु न शश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। साँच्चै नै हजुर हामीलाई छोडेर जानुहुन्छ भने दुःखै दुःख दिनुहोस्, कहिल्यै सुख नआओस् मेरो जीवनमा, कहिल्यै आनन्दका दिन नआउन्, जहिल्यै दुःख, जहिल्यै आपत्ति, जहिले विपत्ति आओस्, किनकि विपत्ति पर्दा हजुर मेरो यादमा आउनुहुन्छ, हजुर मेरो साथमा हुनुहुन्छ। हजुर त सुख पर्दाखेरि हामीलाई छोडेर जानु हुँदो रहेछ, त्यस्तो सुख मलाई चाहिएन जुन सुखमा भगवान कृष्ण हजुर टाढा हुनुहुन्छ। बरु मलाई दुःखमाथि दुःख दिनुहोस्, तर केशव मलाई हजुरको दर्शन चाहिन्छ, हजुर मेरो साथमा रहनुहोस् भनेर कुन्ती माताले यसरी भगवानको दिव्य स्तुति गर्नुभयो। तब भगवान प्रभु परमात्मा श्री कृष्णले भन्नुभयो, फुपू दुःख म दिन सक्दिनँ, किनभने जोसँग जे हुन्छ त्यसले त्यही दिने हो। मसँग दुःख छँदै छैन। मान्छेले भन्ने गर्छन्, भगवानले मलाई दुःख दिनुभयो, भगवानले मलाई कष्ट दिनुभयो, भगवानले आपत्ति विपत्ति दिनुभयो भनेर, तर समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँ साक्षात् भगवान प्रभु परमात्मा स्वयं कृष्णले भन्दै हुनुहुन्छ, फुपू मसँग दुःख छैन, जोसँग जे कुरा छ उसले त्यही कुरा दिने हो। मसँग दुःख छैन, म दुःख दिन सक्दिनँ। हजुरले उल्टो गङ्गा नबगाउनुहोस्, आँसु नबगाउनुहोस्, हजुर शान्त रहनुहोस् फुपू भनेर भगवान कृष्णले पटक पटक सम्झाउनु भयो। हे कृष्ण, यदि हजुरले मलाई दुःख दिन सक्नुहुन्न भने हजुरले स्नेह पाशमिमम छिन्दी, मेरो परिवारमा जुन जोडिएको मन छ, परिवारमा जुन जोडिएको सम्बन्ध छ, त्यो सम्बन्धलाई दूर गराइदिनुहोस्। त्यो सम्बन्ध भनेर म बस्नु नपरोस्, मलाई सुकेको नरिवल जस्तो बनाइदिनुहोस्, मलाई काँचो नरिवल बनेर बस्नु छैन भनेर कुन्ती माताले भगवान श्री कृष्णलाई बार बार स्तुति गर्नुभयो। संसारमै बसे तापनि माया मोह ममताको जुन डोरी छ, त्यो डोरीलाई छिनाएर बस्न सक्यो भने हामीलाई कहिल्यै अप्ठ्यारो पर्दैन, कहिल्यै आपत्ति विपद पर्दैन। भगवानले हामीलाई कहाँ सुख दुःख दिएको हो र? वास्तवमा ध्यान दिएर सुन्नुहोस् सज्जन, सुख दुःख त हामीले आफैले अनुभव गर्ने कुरा हो। हामीले आफैले आफूलाई सुख दिइरहेका हुन्छौँ, आफैले आफूलाई दुःख दिइरहेका हुन्छौँ। स्वकर्म सूत्रे ग्रथितो हि लोके, आफ्नो कर्मको अनुसार हामीलाई सुख दुःख
मिल्ने गर्छ। भगवानले हामीलाई सुख दुःख दिएको हुँदैन सज्जन। सुख दुःख हाम्रो कर्मले दिने हो। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। सबैले खोजिरहेका हुन्छन् सुख, सबैको चाहना हुन्छ सुख प्राप्त गर्ने, तर सुख पाइरहेका हुँदैनन्। भगवानले हामीलाई सुख दुःख दिने होइन, हाम्रो कर्मको अनुसार हामीलाई सुख दुःख प्राप्त हुन्छ। दृष्टान्तको माध्यमद्वारा बुझ्नुहोस् समादरणीय श्रद्धालु भक्तजनहरू। हामीलाई भोक लागेको छ, एकदमै भोक लागेको छ। हामीलाई लाग्छ भात भेटे सुख हुन्छ भनेर। जब हामीले भात पाउँछौँ, भात खान्छौँ, भात खाँदै जाँदा जब भात धेरै हुन्छ, त्यस पछाडि त्यही भातले दुःख दिन थाल्छ, त्यही अन्नले दुःख दिन थाल्छ। हामीसँग केही छैन, हामी एकदम आनन्दको साथमा छौँ। यसो सम्झनुहोस् हजुरले, हजुरको गला खाली छ, हजुरले गलामा कुनै सुनको हारहरू लगाउनु भएको छैन। ध्यान दिनुहोस् है, दुःख कसले दिन्छ भनेर। हामीले भगवानलाई आरोप लगाउनु हुँदैन, भगवान हजुरले दुःख दिनुभयो भनेर। किनभने भगवान त हाम्रो आमा बुबा हुनुहुन्छ। कुन आमा बुबाले आफ्नो सन्तानलाई दुःख दिने सोच्छन् होला र? विचार गर्नुहोस् त। सुख दुःख हामीले आफैले आफूलाई दिइरहेका हुन्छौँ। विचार गर्नुहोस्, हजुरले गलामा कुनै पनि सुनको हार लगाउनु भएको छैन। हजुरलाई लागो एउटा सुनको हार लगाउनु पर्यो, आनन्द हुन्छ, मान्छेले देख्छन् खुसी हुन्छन् भन्नुभयो। हजुरले एउटा सुनको हार किन्नुभयो र हजुरले आफ्नो गलामा सुनको सिक्री लगाउनु भयो अथवा हार लगाउनु भयो। हजुरलाई लागो आनन्द भयो, हजुरलाई खुसी मिल्यो, हजुरलाई सुख मिल्यो। हजुरलाई विचार गर्नु है, हो कि होइन? किनभने हजुरको चाहना थियो एउटा सुनको सिक्री लगाउने, एउटा सुनको हार लगाउने। त्यो आज लगाउनु भएको छ, हजुरलाई खुसी मिल्यो, सुख मिल्यो, हजुर खुब हाँस्नुभयो, खुब रमाउनु भयो। अब विचार गर्नु, 10 दिन पछाडि त्यो 2 तोलाको जुन सुनको सिक्री, सुनको हार छ, त्यो हरायो। अब दुःख कसलाई भयो? आफूलाई भयो। किन दुःख भयो भन्दाखेरि त्यो सुनको हारलाई हामीले आफ्नो मानेका थियौँ। हिजो जसले सुख दिएको थियो, आज उसैले दुःख दियो। यसमा भगवानलाई हामीले मुस्नु हुँदैन सज्जन। हामीले आफ्नो कर्मद्वारा सुख पाइरहेका हुन्छौँ, आफ्नो कर्मद्वारा दुःख पाइरहेका हुन्छौँ। यो त कर्मको खेल हो। कर्म त सबैले भोग्नै पर्छ। कर्मबाट बच्न त कोही सक्दैन। भगवानलाई हामीले दोष देखाउनु हुँदैन। हे भगवान, हजुरले दुःख दिनुभयो भन्नु हुँदैन। किनभने भगवान श्रीकृष्णले आफ्नो फुपूलाई भन्नुभएको छ, मसँग दुःख भन्ने कुरो छँदै छैन, दुःख दिन सक्दिनँ। तब कुन्ती माताले भन्नुभयो, त्यसो भए स्नेह पास मिमाम छिन्दी। त्यसो भएदेखि कृष्ण, परिवारसँगको प्रेम, परिवारसँगको सम्बन्ध प्रगाढ नबनोस्, अन्तिममा जाने बेलामा छुटेर जाओस्, यस्तो कृपा गरिदिनुहोस्। भगवानले आफ्नो फुपू कुन्तीलाई सुन्दर आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकेपछि भगवान प्रभु परमात्मा श्रीकृष्ण द्वारिकाको लागि प्रस्थान गर्न लाग्नु भएको थियो। यसो बाहिर निस्कँदाखेरि युधिष्ठिरजी महाराज रोइरहनु भएको रहेछ। भगवान कृष्णले सोध्नुभयो, अरे युधिष्ठिरजी महाराज, किन रुँदै हुनुहुन्छ? के भयो हजुरलाई? नरुनुहोस्। तब युधिष्ठिरले भन्नुभयो, हे केशव, हे गोविन्द, मैले केवल धन सम्पत्तिको लागि गुरुहरूको हत्या गरेँ, कतिलाई विधवा बनाएँ, कतिलाई टुरा बनाएँ, धेरै नराम्रो कर्म गरेको छु। मलाई धेरै धेरै दण्ड मिल्छ होला, मैले धेरै ठुला ठुला नरकको यातनाहरू भोग्नुपर्छ होला, मैले नरकको यातना नभोगिकन सुख पाउँदिनँ होला केशव, मैले साह्रै धेरै नराम्रो कर्म गरेँ भन्नुभयो। तब भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभयो, राजन युधिष्ठिर, तिमीले सम्झ यो कुनै कार्य मैले गरेको होइन, किनकि गर्ने गराउनेवाला त म हुँ। मेरो इच्छा बिना दुनियाँमा एउटा पत्ता पनि हलिँदैन, एउटा पत्र पनि हलिँदैन। त्यस कारणले गर्दा शोकलाई त्याग, दुःखलाई त्याग, तिमी सुख साथमा आफ्नो राज्यको पालन गर भनेर भगवान कृष्णले भन्नुभयो। भगवान कृष्णले विचार गर्नुभयो, यति त मैले भनी गएँ, मान्नेवाला छैनन्। अब भीष्म पितामहलाई पनि दर्शन दिनु छ, उहीँ लगेर भीष्मद्वारा ज्ञान प्राप्त गराउनु पर्यो भनेर भीष्म पितामह भएको ठाउँमा पञ्च पाण्डव, द्रौपदी सबैलाई लिएर भगवान कृष्ण जानुभयो।
भीष्म पितामह बाणको शैयामा शयन गरिरहनु भएको थियो। भीष्म पितामहले पञ्चपाण्डव सहित भगवान कृष्णलाई देख्नुभयो। तब भगवान कृष्णलाई भीष्म पितामहले भन्नुभयो, हे केशव, हे गोविन्द, म हजुरकै पर्खाइमा थिएँ, म हजुरलाई नै पर्खिरहेको थिएँ। आज हजुर आउनुभयो, हजुरले मलाई दर्शन दिनुभयो, म धन्य भएँ। म एउटा कुरा हजुरलाई माग्न चाहन्छु, हजुरले दिनुहोस्। तब भगवान कृष्णले भन्नुभयो, के चाहियो हजुरलाई? तब भीष्म पितामहले भन्नुभयो, सदैव देवो भगवान् प्रतीक्षताम् कलेवरं यावदिदं हिनोम्यहम्। भीष्म पितामहले भन्नुभयो, कृष्ण, जबसम्म मेरो मृत्यु हुँदैन, जबसम्म म मर्दिन, तबसम्म हजुरले मलाई छोडेर नजानुहोस्। भगवान कृष्णको अनुहार मलिन भयो अरे, किनभने भीष्म पितामहलाई त आफ्नो बुबाको वरदान छ, आफ्नो बुबाको आशीर्वाद छ। जबसम्म भीष्मले मर्न चाहँदैनन् तबसम्म उनको मृत्यु हुँदैन भनेर। त्यसकारणले भगवान कृष्णले सोच्नुभयो, भीष्म कहिले मर्छन्, कहिलेसम्म पर्खिने होला भनेर सम्झनु भएको थियो। भीष्म पितामह कहिले जान्छन् होला भनेर भगवान श्रीकृष्णले निदाउरो अनुहार बनाएर बसिरहनु भएको थियो। फेरि भीष्म पितामहले भन्नुभयो, यसरी बसेर हुँदैन नि भगवान। प्रसन्न हासा रूढलोचनोल्लसन मुखाम्भुजो ध्यान पथश्चतुर्भुज। भगवान, हाँसेर बस्नुहोस्, हजुर प्रसन्न हुनुहोस्। हजुरको हाँसोलाई हेर्दै हेर्दै म मर्न पाऊँ, मैले देहलाई त्याग गर्न पाऊँ भनेर भीष्म पितामहले भगवान श्रीकृष्णसँग भन्नुभयो। भगवान श्रीकृष्णले पञ्चपाण्डवहरूलाई भन्नुभयो, केही सोध्न चाहन्छौ, केही मनमा जिज्ञासा छ भने तिमीहरूले भीष्म पितामहसँग राख्न सक्छौ। तब पञ्चपाण्डवहरूले दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म आदिको विषयमा भीष्म पितामहलाई सोध्नुभयो। भीष्म पितामहले सूक्ष्म व्यास दुईटै तरिकाबाट दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्मको विषयमा व्याख्या गर्नुभयो। त्यस पछाडि भीष्म पितामहले भन्नुभयो, जसलाई तिमीहरूले मामाको छोरा, फुपूको छोरा आदि इत्यादि भनिरहेको छौ, ऊ केवल मामाको छोरा, फुपूको छोरा, सारथी मात्रै नभएर संसारको जगन नियन्ता प्रभु परमात्मा हो। तिमीहरूले जो मैले जितेँ, मैले गरेँ, महाभारतको युद्धबाट मैले गुरुहरूको हत्या गरेँ, मैले आफन्तको हत्या गरेँ भन्ने जुन सम्झिरहेका छौ, तिमीहरूले गरेको होइन। यो त सबै ईश्वरको चाहना हो। भगवानले नचाहिकन केही पनि हुँदैन। यसको दोष तिमीहरूलाई लाग्दैन। तिमीहरूले अबको दिन राम्रो कर्म गर भनेर भीष्म पितामहले पञ्चपाण्डवहरूलाई सुन्दर उपदेश दिनुभयो। त्यस पछाडि भीष्म पितामहले विचार गर्नुभयो, मेरो प्रभु परमात्मा श्रीकृष्णलाई कति बेर पर्खाउने होला। अब म कृष्णलाई पर्खाउँदिनँ। अब शुभ समय आयो, शुभ योग आयो, शुभ लग्न, शुभ करण, शुभ मुहुर्तको बेलामा भीष्म पितामहले पाँच भौतिक देहलाई त्याग गर्ने विचार गर्नुभयो र भीष्म पितामहले त्यही सरसैयामा सुती सुती भगवान श्रीकृष्णको पुष्पिताग्र छन्दमा स्तुति गर्न लाग्नुभयो। इतिमति रूपकल पिता वितृष्णा भगवती सात्वत पुङ्गवी विभुम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यत् भव प्रवाह। भगवान, हजुरलाई म आफ्नो छोरी दिन चाहन्छु भन्नुभयो। कुन छोरी भन्दा मतिरूपी बुद्धि। हेर्नुहोस् त कति राम्रो कुरा छ। भीष्म पितामहले जिन्दगीभरि त आफ्नो बुद्धि भगवानमा अर्पण गर्नुभयो। मर्ने बेलामा पनि भन्नुभयो, मेरो मन, मेरो बुद्धि सदा सर्वदा हजुरमै लागिरहोस् भगवान, यो मलाई आशीर्वाद दिनुहोस् भनेर भन्नुभयो। हामीले पनि त्यसै गर्नुपर्छ। भगवानको कृपा प्रसाद प्राप्त गर्नको लागि बचपनदेखि हामीले भगवानको नाम जप्ने, भगवानको स्मरण गर्ने, हाम्रो मन भगवानप्रति लगाउने, यसो गर्नाले हामीले बचपनमा गएर भगवानको दर्शन प्राप्त गर्छौँ, भगवानको कृपा प्रसाद प्राप्त गर्छौँ। भीष्म पितामहले भगवानलाई भन्नुभयो, भगवान, अब म धेरै समय बस्दिनँ, मेरो मतिलाई हजुरले स्वीकार गरिदिनुहोस्। भगवानले स्वीकार गर्नुभयो, किनभने जसको मति निर्मल हुन्छ त्यो निर्मल मतिलाई भगवानले स्वीकार गर्नुहुन्छ। हाम्रो पनि मनमा, हाम्रो पनि विचारमा,
हाम्रो पनि बुद्धिमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि विकार रहेनन् भने भगवानले हाम्रो बुद्धिलाई पनि स्वीकार गर्नुहुन्छ। यसरी भीष्म पितामहले भगवान श्रीकृष्णको, भगवान प्रभु परमात्माको दिव्य स्तुति गर्दै आफ्नो पाँच भौतिक देहलाई हाँसी हाँसी छोडिदिनु भयो। पितामह परमधाम जानुभयो, हाँसी हाँसी जानुभयो भनिन्छ नि। लोभी द्रव्य पिशाच मर्छ बिचरो, दाम दामै भनी। लोभी व्यक्ति मर्ने बेलामा पनि पैसो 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 भनेर मर्छ अरे। धन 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 भन्दा भन्दै उसको निधन हुन्छ। मर्न बरु बिर्सन्छ तर पैसा भन्न बिर्सदैन अरे। कामी मर्दछ कालका मुखमा, काम कामै भनी। जो चाहिँ काम वासनालाई नै सर्वोपरि मानेर हिँड्ने गर्दछन् तिनीहरूले चाहिँ मर्दाखेरि पनि काम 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 भनेर आहा यो कति राम्रो, यो कति सुन्दर, यो कस्तो राम्रो भन्दै संसारको विषयमा मन लगाउँदा लगाउँदै उनीहरूको मृत्यु हुन्छ अरे। अनि दम्भी मर्दछ कालका मुखमा, नाम नामै भनी। दम्भी मर्दाखेरि चाहिँ नाम भएन, मेरो नाम भए हुन्थ्यो, सम्मान भए हुन्थ्यो, सम्मान अहिले पनि पाउँछु कि भनेर उसले सम्मानको चाहनामै आफ्नो जीवनलाई समाप्त गर्छ अरे। तर जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई, राम रामै भनी। जो भक्त छ, जो भगवानको चिन्तन गरिरहन्छ उनीहरूको मृत्यु त हुन्छ तर हाँस्दै हाँस्दै उनीहरू परमधाम जान्छन्। भीष्म पितामह भक्तमा पर्नुहुन्थ्यो, हाँस्दै हाँस्दै परमधाम जानुभयो। आकाशबाट देवताहरूले पुष्पहरूको वृष्टि गरे भन्नेसम्मको कथालाई यस अध्यायमा विराम। यहाँभन्दा अगाडिका कथा प्रसङ्गहरू के कस्ता रहेका छन् भोलिको सत्रमा श्रवण गर्नेछौँ। यति बेरसम्म हामीलाई ध्यान दिएर सुन्नुभएकोमा हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।